हेलो गुड मर्निङ गाइज। सो आजदेखि चाहिँ मेरो आइसियु पोस्टिङ छ। सो मेडिसिन पोस्टिङमा धेरै सुट गर्न पाइनँ म बिकज अफ मल्टिपल रिजन्स। र मेडिसिन पोस्टिङमा चाहिँ धेरै क्लिपहरू चाहिँ रेकर्ड भएको छैन। एन्ड आइसियु एन्ड ओपिडी सोर्सेस अफ फन इन मेडिसिन। सो लेट्स सी अब आइसियुको 1 विक कस्तो हुन्छ। ICU and CCU we have to do ECG पनि है। Dr. Sudeep updating in the ICU. We have to see the vitals, monitor vitals of all patient at a glance. We can just do that from the station. What do you say, Dr. Sudeep? It's very hard to be done. Yeah. So ICU posting में के गर्नुपर्छ भने डाक्टर कार्के? So ICU posting में आज मेरो नाइट छ। ICU posting में हामीले प्रोग्रेस गर्नुपर्छ। अनि प्रोसिडियरहरू पाउँछ, माइनर प्रोसिडियरहरू। एबिजीमा त पर्फेक्ट PhD नै गरिन्छ। इन्टुबेसन गर्न पायो। हामीले BLS बेसिक लाइफ सपोर्ट दिने, CPR दिने कसरी, अट्रोपिन कति बेला दिने, लाइफ थ्रेटनिङ कन्डिसन्स लाइक हाइपरक्यालेमियामा तिमीले कसरी म्यानेज गर्नुपर्छ, अहिले सिजन चेन्जेस कसरी देखिन्छ भनेर तिमीले डिटेक्ट गर्ने, अनि यहीँ बसेर सबै मोनिटर गर्ने। So how was the experience in ICU? Good so far. Best among mothers. The Tanu's will also something. Good day. So this is how Manipal looks like during Saturday. This is 14th February, Saturday, and I am on duty. Manipal पुरै खाली नै छ। बिहान आइसियु आइसकेपछि एउटा रिवार्ड भनेको चाहिँ मणिपालको हिमाल हेर्न पाइन्छ गाइस है। सो यस मणिपालको यो हिमालको हिम श्रृङ्खला हेर्दाखेरि चाहिँ कहिले पनि चाहिँ थाकिन्न, यस्तो बवाल हिम श्रृङ्खला भेटिन्छ। ल म चाहिँ डाक्टर सारूसँग छु। बिहान हामी यहाँ ब्रेकफास्ट खान आएको छौँ, तर यस्तो रमाइलो भ्यू छ यहाँ गाइजलाई। 4 वर्षदेखि देखिरहेको चिज है। हिमाल जति हेऱ्यो पनि हेरो लाग्छ। Hello, what's up guys? We are in the cardiac ward and Dr. Suhas Sachdev is here calling cluelessly. Discharge medication is ready. We are keeping discharge medication on our own for the first time. Sisters are busy there. Sisters राति सक्नु भयो क्या यहाँ डिस्चार्ज भएको छैन भनेर। So guys, we are at Nutri Kitchen and we have Dr. Rahul Singh here who recently completed his surgery posting. How was surgery posting? It was a bit fun, but you have to be over there. You have to do dressings. In ortho, there is a lot to learn, like apply plasters, how to look after fractures, and many other things, many other stuff. You will learn a lot. But in general surgery, it's a bit hectic. You have to sacrifice your study hours too. Okay. So after completing surgery, so are you into surgery in or out? No, I am out of surgery. Out of surgery. Yeah. अब अक्सिजन जोड्न जाने हो नि त पाइप मगाउनु ल। अहिले हामी इमर्जेन्सीमा भेन्टिलेटर कसरी जोड्ने भन्ने सिकिरहेछौँ। ओ माई गड, यो नाकमा लाग्यो भने नाकमा चाहिँ त्यही हो सिम्पल। फ्लो सेन्सर हो। हामीले कुन मोडमा गर्ने हैन, धेरै जस्तो हामीले इमर्जेन्सीमा गर्ने हामी भोल्युम कन्ट्रोलमा राख्छौँ। Very interesting case of Dhatura poisoning.
Dendroistramonium. Chemical, the composition is atropine. So atropine is anticholinergic. So the patient ingested seeds soaked in the water. The patient drank the water. So the patient got these symptoms. So we are managing this patient here. Dr. Susma and Dr. Supriya are also here on duty. Emergency doctors. साथीहरूको लैलैमा लगाएर धतुरा चाहिँ कहिले नखानु होला हेल्थ क्याम्पमा छौँ हामी चाहिँ होइन डक्टर सौरभ इज बिजी विथ न्यू गर्ल डक्टर सौरभ प्राजुली पनि हुन्छ कस्तो हो तपाईँको मेडिकलमा एक्सटेन्सन भएन दाइको एक्सटेन्सन नभइकन दाइको इन्टर्नसिप सक्यो दाइ चाहिँ हाम्रो लागि प्रेरणाका स्रोत हुनुहुन्छ मेडिसिन पिकनिकमा छौँ हामी सबै मेडिसिन रेजिडेन्टहरू हुनुहुन्छ अगाडि लगाएर दाइले दाइले भने कमेन्ट गर्नु पऱ्यो सिनियर इन्टर भने नि हुन्छ यति काम लगाएर मेडिसिन पिकनिक विथ डक्टर ऋषभ नदी नाला देखाइदेऊ नदी नाला पार गर्दै हामी जाँदैछौँ मेडिसिन पिकनिक खानालाई After completing my internship in medicine, now we're posted to surgery department. So the surgery I'll be beginning with anesthesia department. So for anesthesia we have to be in the operation theater and help to induce anesthesia in the patient who is undergoing any sort of surgery. How is general anesthesia given? How is special anesthesia given? Let's see. So this is the midpoint of our internship. 6 months of internship we've completed. Second half of our internship is remaining. So second half I'm starting with anesthesia. Let's see how does it go. Ayush bhaiya, ये भी vlog है. Trying his best to do the discharge with smart work. ChatGPT. One of the main utilities of AI is discharge as well. Look at this. Oh my god. I am 1 week senior intern. Yeah, in orthopedics. Orthopedics, you will enjoy. Discharge बनाउन plaster, cast, cases. दुवारेको plaster, parking lot, park. ओपिडीमा बसेर राम्रो सिकिन्छ. पहिलो दिनको 2 घण्टा कस्तो भयो? पहिलो दिनको अर्थोपेडिक्सको बिहान गरेर 7 बजे बोलायो होइन हाम्रो 1 week सिनियर इन्टर्नले अनि यहाँ पेसेन्ट देखेँ डायग्नोसिस अफ फ्यू पेसेन्ट्स वी ह्याड इंट्रोट्रोगेन्ट्रिक फ्र्याक्चर सबट्रोगेन्ट्रिक फ्र्याक्चर एबल्जन फ्र्याक्चर अफ क्याल्केनियम फ्र्याक्चर्स एन्ड फ्र्याक्चर्स अर्थोपेडिक्स बेसिकली फ्र्याक्चर्स यो चाहिँ हाम्रो अर्थोपेडिक्स ओपिडी हो है गाइस सो अर्थोपेडिक्समा चाहिँ आज हाम्रो ओपिडी छ ओपिडीमा के गर्नुहुन्छ डाक्टर सुदीप ओपिडीमा यो सी द पेसेन्ट ओके एक्सरे उठाउने अनि डायग्नोज द कन्डिसन awesome धेरै यो जुन चाहिँ okay so most common symptoms what do they come with lower back pain सिम्पटम्स चाहिँ कडा हुँदैन सिम्पटम्स चाहिँ ओल्ड एज आउँछ धेरै छ मात्र यहाँबाट यहाँसम्म सब दुख्छ सिल्का हान्यो पैतालबाट सिल्का हानेर पेटमा छिरेर छातीमा चिस्सा हानेर टाउकोबाट माथि निस्कियो हैन या सो दिस इज ओपिडी 1 so your resident see the case so these are the room for senior residents and consultant
ओके मोस्ट वेल द लास्ट होली इन मणिपाल टिचिङ हस्पिटल हामी सबैजना इन्टर्न ब्याचको होली प्रोग्राम कोसी भिरो सो साउन्ड सिस्टमको दाइहरू आइसक्नु भएको छ यो चाहिँ हाम्रो भेन्यू हो फर द होली सेलिब्रेसन एन्ड दिस इज द मणिपाल टिचिङ हस्पिटल प्रेमिसेस मणिपाल टिचिङ हस्पिटलको पुरानो बास्केटबल कोर्ट हो यो चाहिँ नयाँ बास्केटबल कोर्ट हो सो नयाँ बास्केटबल कोर्टमा हामी खेल्दैनौँ विल बी प्लेइङ होली इन द्याट ओल्ड बास्केटबल कोर्ट ओके सो दिस इज आवर लास्ट होली in Manipal Teaching Hospital. So it will be grand. So it is organized by our batch, intern batch. For every MLC cases, legal cases, we have to prepare this injury report. The legal document. News पकड़ू है जब से बिराइट सुधी प्यार के काम पकड़ू and going to present. So this is forensic medicine. This is the forensic lab class. Doctor, but the pain is my throat, not here. Oh my God, this is adultery. Oh my God. So adultery को कुराहरू छ यहाँ है. So ब्लगमा डक्टर दिपेश सिंह मेरो ब्लगमा त्यो धेरै सामान भएको छ क्या त्यही भएर अहिले भन्दैछु के छ डक्टर दिपेश इमेल गर्नुहुन्छ के पोस्टिङ छ मेरो ओबिजीमा कस्तो भइरहेछ अनि डक्टर दिपेश सिलाई छ के सिक्न मिल्छ के गर्नुपर्छ ओबिजीमा गर्न त त्यस्तै पिबी पिएस सबै गर्नुभएको छ हाम्रो दिपेशले ओपिडीमा के रे उ जुन म्यामको फेभरेट के भयो भने डाइरेक्ट के रे म्यामले उसलाई पठाइदिन्छ जाऊ त बाबु गर त पिएस एकदम एक्सपर्ट भइसक्यो एमओसी ओबिजीमै गर्ने भनेपछि खाली मलाई सम्पर्क गर्नु आज फुटसल आएको छ नयाँ फुटसलमा आएको छ स्पोर्ट्स क्यासल दिस इज क्यासल सो गाइज अब हामी वी आर पोस्टेड टु जनरल सर्जरी एन्ड मूड इज फ्रेस राइट नाउ व्हाट विल ह्यापन इन द लास्ट डे अफ जनरल सर्जरी हाउ विल आवर फेसेस बिकम आई वन्डर. So this is the status of general surgery posting. In surgery ward, we have to do this MgSO4 dressing. In MgSO4 dressing, we put equal amount of MgSO4 with glycerin, 1:1 ratio. And the glycerin and MgSO4 is hygroscopic in nature. It soaks up water from the edematous tissue. So we have done this MgSO4 dressing here, so that it reduces the edema. ल्याप्रोस्कोपिक टावरको बारेमा भन्दै हुनुहुन्छ सिस्टरले. ल्याप्रोस्कोपिक टावर भयो उठको होइन यो मोटर भयो यो CO2 इन्सफुलेटर यहाँबाट चाहिँ कतिमा जाने फ्लो प्रेसर के यो मेसिनले मेन्टेन गर्छ यो ल्याबको क्यामेरा छ हैन अरू अरू सेटिङ छ कि आर्थोस्कोपीको छ इएनटीको छ गाइनेस्टिकको छ होइन युरोसिस्टो छ यो फ्लेक्जी अनुसार युआरएसहरू जम्मै गर्न मिल्छ कि यहाँबाट. Before the patient is taken to operation table, we have to make everything ready. Cautery machine and this laparoscopic tower and anesthetic medications and all that I have shown to you. So this is the operation theatre in Manipal Teaching Hospital. We are at Nutri Kitchen. This is VIP lounge. VIP lounge was man. जिएसमा पनि चियाखाने फुर्सद हुन्छ क्या हाम्रो चाहिँ अघिल्लो दिनै डिस्चार्ज छ भने राम्रो लागिरहेछ. जिएसमा के हुन्छ अनि जिएसमा सिक्न के मिल्छ मेन चाहिँ डिस्चार्ज अनि त्यसपछि मेडिकेसन अनि ड्रेसिङ सुजर. हेड इन्जुरीको केस भएर अहिले सिटी गरिरहेछ भनेर कतिको आउँछ त सिटीको केस के अरे हेड इन्जुरी भएर आरटिए भएर दिनमा 4-5वटा त आइरहेको कि हुन्छ दिनमा 4-5वटा एनसीसीटी हेड गर्नुपर्ने केस आउँछ है. सञ्जय दाइले यहाँ हामीलाई सिटीको एप्रोच टु एनसीसीटी हेड सिकाउने हुनुहुन्छ. त्यसको हात कमजोर भयो भने त त्यसलाई त त्यो डिजेबलिङ भन्छ.
keep on moving from one unit to another unit. Oncology unit, neurosurgery unit, urology unit, general surgery unit, anesthesia, and everywhere. We keep on moving, and each and every week. Right now, for the last week of surgery, I'm posted to oncology unit. अनि BLS बेसिक लाइफ सपोर्ट ट्रेनिङ लिनलाई हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ धन्वन्तरीमा हाम्रो फेमस हलमा जाँदैछौँ. Baby is for child abruption and code black is for any bound head and angles of the patient and shroud. Do it fast. बेसिक लाइफ सपोर्ट ट्रेनिङ प्राप्त गरिसकेपछि के छ त, कस्तो भयो ट्रेनिङ सेसन हाम्रो? राम्रो थियो. के इम्प्रुभ गर्ने पनि कुरा? Okay, after this BLS training, we end our medicine and surgery posting. So medicine and surgery posting was one of the most interesting postings ever. We learned many things. We got confidence. We got that ability to deal with the patients and solve the cases single-handedly. So after medicine and surgery posting, we'll be having other postings like obstetric and gynecology. So overall, medicine and surgery posting was great. And thank you very much. Thanks for watching. See you soon.